हाम्रो न्युट्रल लाइनलाई हाम्रो यो संकेतले जनाइन्छ कुनै पनि ठाउँमा यो संकेत जनाउनको लागि अनि अर्थिङ लाइनलाई हाम्रो के जनाउँछ त यस्तो देखायो भने हामीले यसरी कोर्नु पर्यो यो एउटा लाइनले यो तीनवटा लाइनको प्रतिनिधित्व गरेको हुन्छ र यसरी चिन्नुपर्छ जस्तै हामी पनि के छ त एकजना मान्छे छौँ अहिले हामी यहाँ पढ्न आएका छौँ तिमी स्टुडेन्ट भएर आएका छौ अच्छा आएनौ एकछिनपछि बाबासित गएर त्यहाँ फर्निचरमा काम गऱ्यो भने तिमी मिस्त्री भन्छ भन्दैनौ आखिर तिमी एउटै व्यक्ति थियो नि कामको आधारमा फरक फरक ठाउँ जाँदा फरक फरक उपाधि पायो नि पाएन हो त्यस्तै यहाँ पनि के छ भन्दा लेआउट डायग्राममा एउटा सिम्बल कोरिएको छ वायरिङ डायग्राममा के हुन्छ त भन्दाखेरि कहाँ कस्तो किसिमबाट प्रयोग गरिएको छ त्यसैको आधारमा फेजै फेज जानुपर्ने हो कि फेज र न्युट्रल जानुपर्ने हो कि न्युट्रलै न्युट्रल जानुपर्ने हो कि फेज न्युट्रल अर्थिङ जानुपर्ने हो त्यो चाहिँ हामीले के गर्नुपर्ने त भन्दाखेरि ड्रइङ कोर्दाखेरि जब हामीले ड्रइङ कोर्छौँ ड्रइङ कोर्दाखेरि सबै क्लियर हुन्छ मात्र अहिले के जाने यो एउटा के हो त भन्दा कमन पात्र हो अथवा यो एउटा कमन सर्किट हो यसले जनाउँछ यसले के जनाउँछ त फेज न्युट्रल र अर्थिङ यसले तीनवटा लाइन जनाउँछ तीनवटा लाइन मध्ये कुन ठाउँमा जाँदा कुन लाइन हो भन्ने कुरा हामीले पछिबाट प्र्याक्टिकल गर्दा अथवा ड्रइङ गर्दाखेरि सबै चिज बुझ्यौ नि यो भनेको लेआउट डायग्राम हो यो भनेको वायरिङ डायग्राम हो हिजो मैले हल्का तिमीलाई कोरेर पनि देखाएको छु देखाएको छैन देखाएको छ नि यहाँ जाँदा यस्तो हुन्छ र यहाँ जाँदा यस्तो हुन्छ अब 3 नम्बरमा के भनेको 4 नम्बरमा त्यसपछि के भने हाम्रो पल्टाएर हेरेर भन तिमीलाई त्यो नामै उच्चारण गर्न आउन नि त्यही भएर पढ्न भनेको के हो 1 नम्बरमा फेज 2 नम्बरमा न्युट्रल 3 नम्बरमा अर्थिङ 4 नम्बरमा डिस्ट्रिब्युसन बक्स भनेको छ हो भनेपछि भने अनि खै त उच्चारण गरेको पढ्न त आउनु पर्यो नि डिस्ट्रिब्युसन बक्स जस्तै कुनै पनि चिज हिँडियो जस्तै यहाँबाट गाडी हिँड्यो भने यसको डिस्ट्रिब्युटर्स छुट्ने ठाउँ कहाँबाट हो त अथवा बाँडिने ठाउँ कहाँबाट हो यहाँ गाडीहरू हिँडिरहेछन् जस्तै यहाँ बुटोलको चौरा आइसकेपछि यता गयो चौरा काठमाडौँतिर जान्छ यता गयो भैरवातिर जान्छ यता गयो यता देवीनगरतिर जान्छ भने यो एउटा के त भन्दा डिस्ट्रिब्युसन गर्ने ठाउँ अथवा बाँड्ने ठाउँ हो त्यसकारण चाहिँ यो डिस्ट्रिब्युसन बक्सलाई वायरिङ डायग्राममा देखाउनु हुँदैन हामीले के भन्दा अन्डरग्राउन्ड राखेको छ बाहिर चाहिँ तिमीलाई यस्तो चिम्बलसित देखाइदियो भने पनि यो भनेको डिस्ट्रिब्युसन बक्स हो भन्दा यो डिस्ट्रिब्युसन बक्स फेरि साइज अनुसार हुन्छ यसरी नाप्दा कति इन्ची छ यसरी नाप्दा कति इन्ची छ र यसरी नाप्दा 4 इन्ची यसरी नाप्दा 4 इन्ची भने 4 4को बक्स दियो भनेपछि पसलले दिन्छ अब 7 4 को बक्स दियो भन्नुभयो भने 7 4 को बक्स दिन्छ अब 10 10 को बक्स दियो भने 8 10 को बक्स जतिको भन्यो त्यतिको बक्स दिन्छ यो बक्सलाई भन्छ डिस्ट्रिब्युसन बक्स एक ठाउँदेखि अर्को ठाउँ लानको लागि प्रयोग गर्ने जोइन्ट यताबाट तार आयो यता लानु पर्यो यता लानु पर्यो यता लानु पर्यो भने त्यो ठाउँमा प्रयोग गरेको यो बक्सलाई चाहिँ भनिन्छ डिस्ट्रिब्युसन बक्स के भनिन्छ त डिस्ट्रिब्युसन बक्स फेरि भन्न त डिस्ट्रिब्युसन बक्स डिस्ट्रिब्युसन बक्स डिस्ट्रिब्युसन हो डिस्ट्रिब्युसन बक्स हो त्यही भएर मान्छेलाई पढ भने भाइ यो डिस्ट्रिब्युसन बक्स एक ठाउँदेखि अर्को ठाउँमा लानको लागि बाँड्नको लागि प्रयोग गरेको एउटा माध्यम हो र अर्को भन्न त्यसपछि सम्झायो वान वे स्विच घरमा बत्ती बाल्नको लागि प्रयोग गर्ने स्विच जुन यो स्विच छ यो स्विचलाई चाहिँ वान वे स्विच भनेर भनिन्छ यिनी स्विच जुन छन् नि यिनी स्विचलाई चाहिँ वान वे स्विच अथवा स्विच भनेर भनिन्छ वान वे स्विच तिम्रो लेआउटमा यस्तो देखायो भने तिम्रो यो के हो त वान वे स्विच यस्तो देखायो भने यसलाई भन्छ वान वे स्विच अब यसलाई कनेक्सन गर्नको लागि हाम्रो फेरि कस्तो हुन्छ त भन्दा प्र्याक्टिकली थ्योरिकली यसरी हुन्छ यो लेआउट देखायो यसरी लेआउट डायग्राम हुन्छ भने यो के हुन्छ त वायरिङ डायग्राम हुन्छ अब यो वायरिङ डायग्राममा के गर्नुपर्छ त भन्दा बाहिरबाट फेज आउँछ जहिले पनि स्विचको तल्लो पोइन्टमा स्विचलाई सिधा राख्नु यसरी सिधा राखिन्छ यसरी स्विचलाई सिधा राखिसकेपछि स्विचको दुईवटा पोइन्ट छन् यो दुईवटा पोइन्टमध्ये के गर्ने तल्लो पोइन्टमा फेज इन गर्ने तल्लो पोइन्टमा फेज इन गर्ने र माथिल्लो पोइन्टबाट फेज आउट गर्ने अब आउट गरेर यसरी हाम्रो यहाँ बत्तीमा गयो कि बाहिरबाट फेज आयो स्विचको तल्लो पोइन्टमा गयो अन गरेपछि यो दुईटा जोडियो जोडेपछि फेजहरू पायो पाएन पायो नि यसलाई के भनिन्छ वान वे स्विच अब तिमीले यो पनि जान्नु पर्यो यो पनि जान्नु पर्यो नाम पनि जान्नु पर्यो यसलाई भन्छ लेआउट डायग्राम यसलाई भन्छ वायरिङ डायग्राम अनि गएर त्यसलाई भन्छ वान वे स्विच अब त्यसपछि टु वे स्विच हो यस्तो देखाइएपछि यो भनेको टु वे स्विच टु वे स्विच वान वे स्विचमा
तल इन हुन्छ माथिबाट आउट हुन्छ के हुन्छ तल इन हुन्छ तल माथिबाट आउट हुन्छ अनि 2A स्विचमा मैले हिजो तिमीलाई देखाइदिएको छु सिडीको बत्ती बाल्नको लागि हो सिडीको बत्ती बाल्नको लागि प्रयोग गरिएको स्विच हुन्छ यसरी चाहिँ तीनवटा पोइन्ट हुन्छन् बीचको पोइन्ट कमन हुन्छ बीचमा सप्लाई दिइन्छ अन गर्यो भने यो दुईटा जोडिन्छ यदि अफ गर्यो भने यो दुईटा जोडिन्छ के भयो त अन गर्यो भने तलका दुईटा जोडिन्छ अनि गएर अफ गर्यो भने माथिका दुईटा जोडिन्छ बीचको कमन हुन्छ यसलाई भन्छ 2A स्विच यो चाहिँ अधिकांश चाहिँ सिडीको बत्ती बाल्नको लागि अन्त भन्दा पनि सिडीको बत्ती बाल्नको लागि अथवा 3 तले घर छ अथवा 2 तले घर छ एउटा पानी तान्ने मोटर छ यो मोटरलाई दुईटैतिरबाट अथवा 3टा तलबाट एउटै मोटरलाई अन अफ गर्नु पर्यो भने पनि यो स्विचलाई प्रयोग गरिएको हुन्छ यदि 3 तलाको स्विच छ घर छ भने एउटै मोटर चलाउनु परेछ भने फेरि त्यहाँ परस्पर स्विच प्रयोग गर्नुपर्छ माथि गएर बिचकोमा परस्पर स्विच गरिन्छ तलको र लास्टको र माथि टपकोमा 2A स्विच प्रयोग गरिएको हुन्छ है यसलाई भनिन्छ 2A स्विच त्यसपछि के छ पुश बटन वा बेल स्विच पुश बटन वा बेल स्विच पुश बटन वा बेल स्विच पुश भनेको थिच्नु यसरी थिचन जाने बोल्नु छोडिदिएपछि निस्कनु त्यसलाई भन्छ पुश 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 बटन स्विच हो पुश बटन स्विच यस्तो सिम्बल देखायो भने यो भनेको पुश बटन स्विच यसरी गराएको हुन्छ कनेक्सन गर्दाखेरि हामीले त्यसरी कनेक्सन गर्नुपर्छ हो ओके न अब हामीले के गर्नुपर्छ यसमा एउटामा सप्लाई दिनु एउटामा सप्लाई दिनु एउटाबाट सप्लाई आउट गर्नु यसमा इन गर्यौँ यसदेखि आउट गर्यौँ जब हामीले यसलाई दबाउँछौँ दबाइसकेपछि यो दुईटा जोडिन्छ जब हामीले यसलाई दबाउँछौँ अन गर्छौँ अनि यो दुईटा दबाइ जोडिन्छ जब हामीले अफ गर्छौँ यो दुईटा सँगसँगै आउँछ हात छोडिदिएपछि यसलाई सँगसँगै आउँछ घन्टीको स्विच के हुन्छ बजाएको छ नि यसरी दबाएपछि घन्टी बज्छ छोडिदिएपछि यो सँगसँगै माथि आउँछ हुँदैन आउँछ नि त्यसलाई के भनिन्छ त पुश बटन स्विच अथवा बेल स्विच अथवा घन्टीको स्विच हो त्यसलाई भन्छ पुश बटन स्विच यो त भयो पुश बटन स्विच बुझ्यौ नि यो लेआउट भयो यो वायरिङ भयो त्यसपछि के छ त्यो जुन अहिले मैले तिमीलाई यहाँ के बताएको छु भन्दाखेरि 3 तलाको घर छ यो 3 तलाको घर अथवा 4 तलाको घर छ तल एउटा मोटर छ यो मोटरलाई चलाउनको लागि यो 2A स्विचले मात्रै हुँदैन यसका ठाउँमा चाहिँ एउटा के हुन्छ त भन्दा क्रस वे स्विच अथवा मल्टी पोजिसन स्विच भनेर भनिन्छ त्यसमा चाहिँ 2वटा 2A स्विचलाई हो यसरी 2वटा 2A स्विचलाई एउटै बक्समा प्याक गरेर बनाएको हुन्छ जसको कनेक्सन गर्नको लागि पछि सिक्दै गइन्छ यसमा चाहिँ कनेक्सन गर्नको लागि 6वटा पोइन्ट हुन्छ नि हो यसरी 6वटा पोइन्ट हुन्छ यसलाई कनेक्सन गरिन्छ यसलाई भनिन्छ मल्टी पोजिसन स्विच त्यसपछि वाइ मल्टी है माथिको मल्टी पोजिसन स्विच वा इन्डिकेसन स्विच वा लेखा छौ कि अगाडि खै क्या लेखेगा के लेखा है किताब तो हम दे दिया था ना आपको के क्रस वे स्विच हो गयो तो लेखा और तुमने के लेखा क्रस थियो त्यहाँ त्यही भएर मैले भने मल्टी पोजिसन स्विच र क्रस वे स्विच भनेको चाहिँ एउटै हो अनि 2 पोल स्विच हो 2 पोल स्विच पहिला घरहरुमा अहिले त त्यति प्रयोग गरिँदैन एमसिबी प्रयोग गरिन्छ पुराना घरहरुमा अथवा पुरानो ठाउँमा मात्रै प्रयोग गरिएको हुन्छ जुन हाम्रो घरमा मिटर जोडिन्छ पहिला घरमा मिटर हुन्छ मिटरबाट यहाँ एमसिबी प्रयोग गरिएको हुन्छ अनि त्यसपछि टोटल्ली घरलाई कन्ट्रोल गर्नको लागि प्रयोग गरिएको स्विच हुन्छ यस्तो यसरी यहाँ त्यसमा 4वटा पोइन्ट हुन्छन् यसमा चाहिँ यहाँ माथि बत्ती हुन्छ
पुरानो तिम्रो घरमा छ यसरी छ बाबाले पनि त गर्दा मेसिन तलमाथि गराउनु चाहिँ अब यहाँबाट यसमा फेज दिन्छ यसबाट न्युट्रल दिन्छ तलबाट इन गर्ने माथिबाट आउट गर्ने तलबाट इन गर्ने माथिदेखि आउट गर्ने जब अन गरिन्छ अन गरिसकेपछि यो सप्लाई यहाँ जान्छ यो सप्लाई यहाँ जान्छ यो बत्ती पनि बल्छ घरभित्र पनि बल्छ जब यसलाई अफ गरिन्छ अफ गरेपछि यो पनि बन्द हुन्छ यो पनि बन्द लाइन बन्द हुन्छ यो बत्ती पनि बन्द हुन्छ घरभित्र पनि बन्द हुन्छ यसलाई भन्छ टु पोल स्विच यसलाई भनिन्छ टु पोल स्विच यसलाई भन्छ टु पोल स्विच अथवा मेन स्विच भनेर भनिन्छ अथवा मेन स्विच घरमा प्रयोग गरिएको मेन स्विच यो बन्द गरिदिइसकेपछि घरमा पुरै लाइन बन्द हुन्छ पहिला यो प्रयोग गरिन्थ्यो अहिले पुग्छ यसको ठाउँमा एमसिबी प्रयोग गरेको हुन्छ एमसिबी फ्याट्टा जोडेर फालिदिन्छ सबै बन्द हुन्छ यसलाई भन्छ टु पोल स्विच अर्को छ थ्री पोल स्विच थ्री फेज लाइनको लागि यो चाहिँ सिंगल फेजको लाइनको लागि भएको हाम्रो घरमा प्रयोग गर्नको लागि थ्री पोल स्विच चाहिँ थ्री फेजको लागि यसरी तीनवटा पोइन्ट हुन्छ नि यसरी तीनवटा पोइन्ट हुन्छ एक नम्बरमा हाम्रो फेज इन यो आर दुई नम्बरमा अर्को फेज इन आर वाई अनि तीन नम्बरमा फेरि अर्को फेज इन बी यसरी आर वाई बी इन गरिन्छ अनि यहाँदेखि यो आर यो वाई र यो बी आउट गरिन्छ यसलाई भन्छ थ्री पोल स्विच अहिलेको चाहिँ टु पोल स्विच थियो दुईटा फेज र न्युट्रल मात्र पर्थ्यो अहिले चाहिँ तीनवटा लाइन छ आर वाई बी तीनवटा लाइन कट गर्ने भएको हुनाले यसलाई चाहिँ थ्री पोल स्विच भनेर भनिन्छ यो पनि घरको एउटा मेन स्विच हो यो अहिले ठुल्ठुलो फ्याक्ट्रीहरूमा प्रयोग गरिन्छ अथवा कि ठुल्ठुलो घरहरूमा जुन घरमा थ्री फेज लाइन लिएको छ त्यो ठाउँमा प्रयोग गरिएको हुन्छ अन्य ठाउँमा प्रयोग गरिँदैन यसलाई भन्छ थ्री पोल स्विच अरू पुल स्विच पुल भनेको तान्नु तानेर नि चल्ने अनि तानेर आउन पर्ने जस्तै हाम्रो वाल फ्यान प्रयोग गरिएको हुन्छ यसरी तानिसक्यो फ्याट्टा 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 तानी हुन्थ्यो होइन हो त्यसलाई भनिन्छ पुल स्विच अब पुल स्विच अन्त अन्य ठाउँमा प्रयोग गरिएको हुँदैन त्यति मात्र के छ हाम्रो वाल फ्यानमा वाल फ्यानभित्र प्रयोग गरिएको हुन्छ यस्तो एउटा स्विच हुन्छ अनि गएर यहाँ एउटा इनको यहाँ एउटा नट लगाएर पाल हुन्छ यहाँबाट इन हुन्छ यहाँबाट नट लगाएर एउटा पाल हुन्छ यसबाट पङ्खामा सप्लाई भएको हुन्छ यहाँ भित्रबाट स्प्रिङ लगाइएको हुन्छ यो स्प्रिङको अगाडिपट्टि यहाँ रस्सी हुन्छ यसरी यहाँ स्प्रिङ लगाइदिएर यहाँ स्प्रिङबाट यहाँ रस्सी दल्दाएको हुन्छ जब हामीले यो रस्सी एकचोटि तान्छौँ यो दुईटा फ्याट्ट जोडिदिन्छ अनि पङ्खा चल्छ फेरि जब हामीले यसलाई तान्छौँ फेरि पङ्खा बन्द गरिदिन्छ त्यसलाई चाहिँ भन्छ पुल स्विच टाइम लिमिटेड स्विच यो टाइम लिमिटेड स्विच स्ट्यान्ड अथवा फ्यानमा प्रयोग गरिएको हुन्छ जुन फ्यानमा स्ट्यान्ड फ्यानमा भित्रपट्टि चक्कै चक्का यसरी गोटी बनाएको हुन्छ र बाहिरपट्टि एउटा रोटर राखिदिएको हुन्छ यसरी घुमाउनको लागि रोटर राखिदिएको हुन्छ माथि 20 मिनट यहाँ 40 मिनट यहाँ 60 मिनट अनि यहाँ 120 मिनट यसलाई घुमाएर तिमीले जुन ठाउँमा लगाएका छौ यदि 20 मिनटमा लगाउँछौ भने 20 मिनटपछि यो पङ्खा अटोमेटिक बन्द हुन्छ यदि 40 तिर देखाएको छ भने 40 मिनटपछि बन्द हुन्छ यदि 60 तिर देखाएको छ भने 60 मिनटमा बन्द हुन्छ यदि 120 तिर देखाएको छ भने 120 मिनटमा त्यो पङ्खा बन्द हुन्छ यसलाई चाहिँ भनिन्छ टाइम लिमिटेड स्विच एउटा के छ त भन्दाखेरि त्यो पङ्खालाई यति बेरपछि बन्द भएस भन्नको लागि प्रयोग गरिएको एउटा स्विचलाई भन्छ टाइम लिमिटेड स्विच ठीक छ यो चाहिँ वाल स्ट्यान्ड फ्यानमा मात्रै हुन्छ अन्य ठाउँमा प्रयोग गरिएको हुँदैन पुल स्विच उसमा प्रयोग गरिएको हुन्छ अन्य ठाउँमा प्रयोग गरिएको हुँदैन वाल फ्यानमा अनि सकेट टु पिन सकेट हाम्रो घरमा तिमीलाई रेडियो बजाउनको लागि मोबाइल चार्ज गर्नको लागि जस्तै यो बोर्ड भयो यो बोर्डमा यहाँ दुईवटा पालवाला राखेको हुन्छ हुँदैन त्यसै दुईवटा पालवाला हुन्छ हुँदैन हुन्छ नि हो यसलाई भनिन्छ टु पिन सकेट यो टु पिन सकेटलाई पनि पिसिबी बोर्डमा अथवा यो बोर्डमा प्रयोग गर्दाखेरि यो बोर्डमा प्रयोग गर्दा सुल्टो तरिकाले पढ्ने अथवा यहाँ अक्षरलाई पढ्न सक्ने गरेर यसरी उल्टो पुल्टो पारेर होइन अक्षरलाई पढ्न सक्ने गरेर सुल्टो तरिकाले राख्ने यसमा दुईवटा पोइन्ट हुन्छन् पछाडिपट्टि दुईवटा पोइन्ट मध्ये तल्लो पोइन्टमा लिएर आएर के दिने त फेज दिने तल्लो पोइन्टमा फेज दिने र यो माथिल्लो पोइन्टमा के दिने त न्युट्रल दिने तल्लो पोइन्टमा फेज दिने र माथिल्लो पोइन्टमा न्युट्रल दिने यो फेज र न्युट्रल दिइसकेपछि तिमीले मोबाइल चार्ज गरेर यहाँ छिरौ मोबाइल चार्ज हुन्छ यसलाई भनिन्छ टु पिन सकेट अर्को
3 पिन सकेट 3 पिन सकेट भनेको तिम्रो जुन हाम्रो यो 2 पिन सकेट भन्दा अलि पावरफुल यो 3 पिन सकेट यो 3 पिन सकेटमा 2 पिन सकेटमा भन्दा 3 पिन सकेटमा के हुन्छ त भन्दाखेरि 2 पिन सकेटमा हामीले एउटा फेज र एउटा न्युट्रल मात्र दिइयो भने 3 पिन सकेटमा यस्तो हुन्छ है एउटा फेज दिइन्छ यसमा फर्स्ट 1 नम्बरमा फेज दियो 2 नम्बरमा हाम्रो न्युट्रल दियो यसरी अब यो 3 नम्बरमा हामीले टेलिभिजनहरु चलाउने भएको हुनाले कपडामा लगाउने आइरनहरु चलाउने यसमा चाहिँ हामीले चार्जर मात्र चलाएका थियौं अब यसमा चाहिँ टेलिफोन चलाउने भयो टेलिभिजन चलाउने भयो मोबाइल के भन्छ आइरनहरु चलाउने भयो हो 3 मा चाहिँ के चाहियो अब अर्थिङ पनि चाहियो किन अहिले हाई एम्पियर चल्ने भएको हुनाले 3 मा पनि के चाहियो त भन्दा अर्थिङ चाहियो अब यसमा चाहिँ अर्थिङ पनि जोड्नु पर्यो हेरै सबभन्दा 1 नम्बरमा फेज 1 नम्बर पोइन्टमा 2 नम्बर स्विचमा पोइन्टमा के हुने भयो न्युट्रल माथिल्लो एक्लै जुन छुट्टै छ त्यसमा चाहिँ अर्थिङ हुन्छ अनि यसमा के त फेज र न्युट्रल मात्रै गएको थियो अब यसमा चाहिँ फेज न्युट्रल र अर्थिङ भयो बुझेछौ बुझेन बुझे हैन यसलाई भन्छ 3 यसलाई 2 पिन सकेट यसलाई चाहिँ 3 पिन सकेट त्यसपछि स्विच कम्बाइन्ड सकेट अब यसलाई चाहिँ हामीले बिना स्विचको प्रयोग गरिएको छ अब यो 3 पिन सकेटमा स्विच भएको जुन हाम्रो यो छ यसलाई चाहिँ हामीले पावर सकेट पनि भनेर भनिन्छ त्यो के हुन्छ त अलि ठुलठुलो लोडहरु अनि हाई एम्पियरका सामानहरु चलाउनको लागि प्रयोग गरिएको हुन्छ यसलाई चाहिँ हामीले पावर सकेट भनेर भनिन्छ त्यो नर्मली 16 एम्पियर भन्दा माथिको हुन्छ अब त्यसलाई प्रयोग गर्दाखेरि कसरी गर्नु पर्यो त भन्दा लाग्यो यसैमा एउटा स्विच थपेको हुन्छ एउटा चाहिँ यो 3 पिन सकेट भयो यसलाई चाहिँ हाम्रो यहाँ स्विच हुन्छ यसरी स्विच गराएर यसलाई हाम्रो यसरी प्याक गरेर बनाएको यसलाई चाहिँ पावर सकेट भनेर भन्छ हामीले ठुलठुला एम्पियरहरु हाई एम्पियरका चीजहरु मोटरहरु चलाउनु पर्यो भने यसलाई प्रयोग गरिएको हुन्छ बाहिरबाट आएको जुन फेज लाइन छ यो फेज लाइन चाहिँ हाम्रो स्विचमा गयो हो फेज लाइन हाम्रो केमा गयो त स्विचमा गयो यो स्विचको तल्लो पोइन्टमा दियो स्विचको तल्लो पोइन्टमा दिएपछि स्विचको माथिल्लो पोइन्टबाट यो 3 पिन सकेटसम्म यहाँ एउटा तार जोडिन्छ हामीले छुट्टै एउटा तार जोड्नु पर्छ एउटा तार जोडेर यहाँ सप्लाई दियो अब न्युट्रल हाम्रो जुन छ यो न्युट्रल हाम्रो यो यसमा गयो 2 नम्बर पोइन्टमा यो 1 नम्बर या 2 नम्बर पोइन्टमा गयो भने हाम्रो 3 नम्बरमा भने के आउने हो त अब अर्थिङ आउने हो यसबाट त ठुलठुलो चीज चलाउनु जुन ठाउँमा हाई एम्पियरको सामानहरु चलाइन्छ त्यो ठाउँमा चाहिँ अर्थिङ चाहिन्छ यसमा चाहिँ अब अर्थिङ भयो अब के गर्नु भन्दा यो स्विच अफ गरिदियो यतापट्टि सप्लाई बन्द भयो यो स्विच अन गरिदियो यता सप्लाई गयो यसमा के थियो यसमा स्विच राखिएको छ यो स्विच छुट्टा स्विच राखेको यसबाट यसमा सप्लाई गएको छ तर यो के छ त भन्दा एसीमा जोडिएको छ यसमा अर्थिङ पनि आएको छ यसमा अर्थिङ पनि आएको यो माथिल्लो दुईटा पोइन्ट भनेको अर्थिङ हो यो फेज हो र यो न्युट्रल हो यसमा के त यो फेज हो यो न्युट्रल हो यो माथिको अर्थिङ हो त्यो दुईटैमा अर्थिङ जोड्नु पर्छ माथिको यो दुईटा कमन हुन्छ नि एउटै ए एउटै कमन हुन्छ यो पनि दुईटा छ नि यहाँ कोही सानो पोइन्ट हुन्छ कोही लामो पोइन्ट हुन्छ भनेर त्यस्तो बनाइदिएको हुन्छ भित्रपट्टिको आल पनि एउटै हुन्छ के त्यसमा चाहिँ अर्थिङ जोड्नु पर्दैन यसमा पनि माथिल्लो मात्र अर्थिङ ए माथिबाट यो माथि अर्थिङ जोड्नु पर्यो यो न्युट्रल भयो यो फेज भयो जहिले पनि यसरी फिट गर्दाखेरि राइट ह्यान्ड साइडमा न्युट्रल लेफ्ट ह्यान्ड साइडमा फेज अनि यो अलिकति हाई भोल्टेज जाने ठाउँमा अर्थिङ राख्नै पर्ने के रहेछ अगाडिपट्टि जस्तै के भन्दा अर्थिङमा कहिलेकाहीँ हाई भोल्टेज आउँछ त्यो हाई भोल्टेजलाई मत्थर गर्ने सिटामोल हो कि अर्थिङ भनेको सिटामोल सिरानीमा अथवा घरमा अनिवार्य राख्नुपर्ने कारण के त अकस्मात कुनै दिन टाउको दुख्यो भने झ्यापा खाइदिने हो नि त अरू त केही छैन नि ओभर भोल्टेज आउँदा पनि त्यसले कन्ट्रोल गर्ने काम गर्छ अनि गएर त्यसपछि अगाडिपट्टि सामानहरु कुनै पनि सर्टिङ भयो भने त्यसले पनि काम गरेको हुन्छ अनि त्यसपछि गएर हाई भोल्टेज चट्याङ पर्यो बाहिर हो चट्याङ पर्दाखेरि त्यो चट्याङलाई पनि त घरभित्र अर्थिङले गर्दा रोकेर राखिदिन्छ नि त जस हाई भोल्टेजलाई कन्ट्रोल गरेर क्षतिलाई चाहिँ कम एकदम क्षतिलाई एकदम कम गर्ने काम चाहिँ गर्छ हाम्रो अर्थिङले त्यही भएर अर्थिङ चाहिँ अनिवार्य चाहियो घरमा अर्थिङ छैन भने त सानो चट्याङ पर्दाखेरि पनि भएका चार्जरहरु यिनी चीजहरु फिस्रिक जाने चाहिँ अर्थिङ नभएर ए त्यो अर्थिङ भएन भने अर्थिङ भएन भने घरमा प्रयोग गरेका जे पनि फिस्रिक गइराख्ने त्यही त एकैचोटी 8वटा 10वटा बल्बहरु गुई पड्किराख्ने घरमा राम्रो अर्थिङ भनेको यदि अर्थिङ छ भने राम्रो अर्थिङ भएन हैन भने भर्सक अर्थिङै भएन के त्यही भएर अर्थिङ चाहिँ अनिवार्य छ के एमसीबी मा 6 एम्पियर भन्दा बढी आएर एमसीबी ले नै कन्ट्रोल गर्नु भएको हैन अब यदि राम्रो खालको एमसीबी लगाइएको छ गरिरहेको त तपाईले गरे एमसीबी मा झुडे त तल झर्दैन कतिपय कुनै एमसीबी यस्तो हुँदैछ नि त सर त्यो कसैको चाहिँ लाइन लोड सबै लेखेको हुन्छ दुवैतिरबाट लाइन के रे लाइन दिए पनि अथवा लोड दिए पनि त्यो झर्दो रहेछ कतिपयको चाहिँ ठ्याक्कै त्यो लाइनमा लाइन जोड्नु पनि कसैको लोड जोड्नु पर्ने हुन्छ नि है फरक एमसीबी हुन्छ
त्यही एमसिबीको कारणले गर्दाखेरि पनि कतिपय चाहिँ त्यसरी जान्छ होला हैन? जान्छ हो। अब त्यो 6 एम्पियरको एमसिबी छ भने 6 एम्पियरभन्दा माथिको लोड आइदियो भने पनि बल्ल जाने हो। अथवा भोल्टेज त्यसले थाहा नसक्ने भनेको 6 एम्पियर। अब 220 × 6 गर्दा कति भयो? 600 6 दुना 12 को 2 हातमा लाग्यो 6 दुना 12 13 1320 भोल्ट भन्दा माथि आयो भने बल्ल यो झर्छ। त्यति बराबरको लोड भन्दा माथि आयो भनेको त अब हाई भोल्टेज आयो। त्यसरी हाई भोल्टेज आउनु भनेको यति भोल्टेज भन्दा माथि आयो भने बल्ल त्यो झर्छ फ्याक्टै। नेन कहाँ जान्छ त? कि त भने ओभरलोड हुनु पर्यो, अगाडिपट्टि सर्टिङ हुनु पर्यो अनि बल्ल जान्छ। भनेको कि त 6 एम्पियर यो 1320 वाट भन्दा माथिको अगाडि तपाईँ परे गर्नु भयो भने बल्ल यो एमसिबी झर्छ। तपाईले 1320 यसले भनेको जम्मा 1320 सम्म मात्रै तपाईले लिन सक्नुहुन्छ के 1320 वाट भन्दा माथि चाहिँ लिन सक्नुहुन्छ। 1320 भन्दा माथि गयो भने बल्ल त्यो जान्छ। कुनै बेला त्यो गाउँतिर भन्छन् कि त्यो 8-10 वटा चाहिँ पड्क्यो एकैचोटि जान्छ। टेलिफोन सकेट टेलिफोन सकेट र हेर्दाखेरि टुपिन सकेट एउटै देखिन्छ। टुपिन सकेट पहिलाको अहिलेको त अर्कै आइसकेको छ। खुसो तारै सिरोनी आएको छ एउटा मात्र एउटा मात्रै ठ्याक्क उही टेलिफोनको तार जुन छ त्यही तारै कनेक्सन गरेर भित्रपट्टि उ भएको फ्याटा छोडिदिने आएको छ। पहिला हाम्रो पालामा के थियो त भन्दा ठ्याक्कै त्यो टुपिन सकेट जस्तो छ। यसरी यो टुपिन सकेट जस्तो छ त्यही टेलिफोन सकेट पनि त्यसरी छ के। अब यसमा पनि टेलिफोनको तार एउटा हुन्छ बाहिरबाट आएको तार, तर त्यसमा यो बिचमा खाल्टो गरेर अनि दुईवटा तार हुन्छ। अब टेलिफोनमा चाहिँ के छ भन्दा एउटै तारलाई यता दिनुपर्छ, जसरी मैले फेजलाई तल दिनु पर्यो न्युट्रललाई माथि दिनु पर्यो भने नि त्यसै चाहिँ टेलिफोनमा चाहिँ यतै दिनुपर्छ भन्ने छैन। यो दुईटा तारमध्ये जुन तारलाई जता दिए पनि हुन्छ, यतैतिर दिनुपर्छ भन्ने छैन। जुन तारलाई जता दिए पनि हुन्छ, जता गरिदिए पनि हुन्छ। यो चाहिँ टेलिफोन पोइन्ट चाहिँ प्रत्येक अब अहिले मोबाइलको जमाना आएर टेलिफोन वायरिङ गर्न मन यो टेलिफोनको कनेक्सन लाइन र जुन अरूको के अरे टिभी केबलहरूको हुन्छ नि उस्तै हुन्छ उयो कि कस्तो हो? नै अहिले थोरै फरक हुन्छ। अब केबलको लागि चाहिँ के हुन्छ भन्दाखेरि बाहिर एउटा जाली तार भयो अनि भित्रको एउटा तार भयो। त्यो भित्रकोलाई भित्र नै जोडिदिनु पर्यो, जाली पनि जानु पर्यो। तर टेलिफोनमा त्यो हुँदैन। टेलिफोनमा दुईटै तार हुन्छ, दुईटा तारलाई जता जोडे पनि हुन्छ। पहिला टेलिफोनलाई बहुत हुन्थ्यो के अरे। अब अहिले टेलिफोन चाहिँ लगभग बन्दै भयो। वायरिङ सिधै टिभी रुममा एउटा टेलिफोन लग्यो सिद्धि नत्र भने पहिला त प्रत्येक रुम टेलिफोन लानु पर्थ्यो हामीले गर्दाखेरि। कुनै ठाउँमा त्यो के अरे इन्टरनल कम्युनिकेसनको लागि चाहिँ हुन्छ नि त्यो जस्तो इन्टरकमको लागि त छुट्टै तार भइहाल्यो, छुट्टै लिएर गइन्छ। इन्टरकम छुट्टै लिएर गइन्छ। कि त वायरिङ गर्दा पनि अब तार त छिराइन्छ। टेलिकमको लागि टेलिफोन तार लिएर आएर सर्लकै इन्टरकमको लागि तार छुट्टाएको हुन्छ। अनि त्यसपछि गएर बाहिर ल्याएर इन्टरकमको बक्स हुन्छ। त्यो बक्सबाट प्रत्येक कोठाको लागि छुट्टा पोइन्ट आउट हुन्छ। यसरी अब 8 फुटको 12 फुटको 15 फुटको कति फुटको ल्याउनु तपाईँले एउटा इन हुन्छ। अनि योबाट यो दुईटा एउटा कोठामा गयो, यो एउटा कोठामा गयो, यो एउटा कोठामा गयो, यो यसरी जान्छ। अनि यसरी गरेको हुन्छ। त्यो इन्टरकमको लागि पनि छुट्टै तार चाहिँ उयो टेलिफोन तार जस्तो बत्तीको तारलाई जस्तै जाने हो। तपाईँ खानु भने त्यसपछि बल्ब यो जस्तै घरमा प्रयोग गरेको बल्ब। मैले एकजना बहिनीलाई दिदी हुनुहुन्थ्यो पहिला, आजभन्दा लगभग 6-7 वर्ष पहिला तल एकजना बुढी भन न म मेरो उमेरकोलाई एकचोटि मैले पढाएको थिएँ। कोही जस्तो हुनुहुन्थ्यो। अनि त्यसपछि गएर उहाँले डायरी खानुभयो। पढ्दा द्वन्द पीडित भनेर डायरी खानुभयो। डायरी खाइसकेपछि उहाँलाई चाहिँ इन्टरभ्यू गरेर बल्ब कति किसिमको हुन्छ अब उहाँले गएर भन्नुभयो त यस्तो डल्लो बल्ब हुन्छ, लामो बल्ब हुन्छ, अनि चुच्चे बल्ब हुन्छ भन्नुहुन्छ के। अब भन्नुपर्छ के अब पहिला सुरुमा ट्युबलाइट आयो, पहिला बल्ब आयो, त्यसपछि ट्युबलाइट आयो, त्यसपछि एलइडी बल्ब आयो हो। एलइडी बल्ब आयो भनेर यसरी भन्नुपर्थ्यो उहाँले। अब उहाँले के भन्नुभयो पहिला सुरुमा डल्लो बल्ब आयो, त्यसपछि लाम्चो बल्ब आयो, अनि त्यसपछि चुच्चे बल्ब आयो भनेपछि के हो भनेपछि हो यिनलाई के भनिन्छ त भन्दा बल्ब धेरै किसिमका छन्। अब अहिले लास्ट स्थितिमा हाम्रो के आएको छ त एलइडी सिएफएल बल्ब पनि आयो। अनि गएर ट्युबलाइट बल्ब आयो पहिला सुरुमा। ट्युबलाइट पनि पहिला सुरुमा नर्मल ट्युबलाइट भनेर आयो, त्यसपछि इलेक्ट्रोनिक ट्युबलाइट भनेर आयो, जुन पहिला झिप्प गरेर बल्ने ट्युबलाइट आउँथ्यो। त्यसपछि अन गरेपछि बत्ती जस्तै बोल्ने ट्युबलाइट आयो। त्यसपछि एलइडी आयो, त्यसपछि गएर एलसिडी आयो। अब अहिले चाहिँ
एलइडी बल्ब बढी मात्रामा चाहिँ एलइडी बल्ब चलिराखेको छ हो यो बल्बलाई प्रयोग गर्ने जुन यो भाँडो छ यो भाँडोलाई के भनिन्छ होल्डर भनेर भनिन्छ यसलाई यो होल्डर हो यो होल्डरमा दुईवटा पोइन्ट हुन्छ नि यसरी अब यो होल्डरमा हामीले यसरी बल्ब राख्छौँ यसरी यहाँ बल्ब राख्यो यो होल्डर हो यो होल्डरमा दुईवटा पोइन्ट छ दुईवटा पोइन्ट मध्ये हाम्रो के छ अघि हामीले स्विच भनेर पढ्यौँ मानुअल स्विच पढेन पढ्यौँ नि अब यो होल्डरका दुईवटा पोइन्ट मध्ये अहिले मैले स्विचमा के भने तल फेद दिनुपर्छ माथिबाट फेद आउट गर्नुपर्छ भन्दा पनि तर यसमा चाहिँ त्यस्तो हुँदैन जुनमा दिए पनि हुन्छ तपाईँलाई जुनमा सजिलो छ त्यसमा एउटामा लगेर न्युट्रल दिने एउटामा अघि यहाँको फेद छ कि छैन यो फेद जुन छ यो फेद लिएर गएर यसमा लगाएर फेद भनेपछि के हो जब हामीले यो स्विचलाई अन गऱ्यौँ यसरी अन गऱ्यौँ अब बत्ती बल्यो बलेन बत्ती बल्यो नि जब हामीले यसलाई अफ गरिदिउँ यो अफ गरिसकेपछि के भयो त यो फेज यहाँ गएर यहाँ नगइसकेपछि बत्ती निभ्यो यसलाई भनिन्छ बल्ब अब बल्बमा चाहिँ फरक फरक हुने गइहाल्यो अब अहिले के आएको छ एलइडी अहिले एलइडी बल्ब त छ अहिले सबै एलइडी ट्युबलाइट पनि लगभग बन्द भइसक्यो त्यो अर्को बल्ब त झन् बन्दै भइसक्यो बाख्रा खोरमा अथवा कुखुरा खोर तदल्न मात्रै लान्छ अहिले त उयो अन्डा भाले लगायो पोथीले त्यो अन्डा नखोरलेर अहिले चाहिँ के बल्ब लगाएर खोर्छ त्यो ठाउँमा मात्रै प्रयोग गरिन्छ जस्तै हामीले यहाँ प्रयोग गर्दा सिरिज बोर्ड बनाउनको लागि प्रयोग गर्छौँ त्यो बल्बलाई नत्र चाहिँ अहिले त्यो बल्ब चाहिँ आउट भइसक्यो यो एलइडी बल्ब खसे यताबाट केही हुँदो रहेछ नि त फेरि समस्या हुँदैन जस्तै फेरि अब एउटा के भन्छ यसले अलिकति थोरै भोल्टेज कम खान्छ तर आँखाको लागि यो सबभन्दा खतरा हुन्छ एलइडी आँखाले हेर्ने चिजै होइन नि त्यो बल्बले जुन फाल्छ त्यो रे हाम्रो आँखाले हेर्न सक्छ कि अब फेरि एउटा कुरा के भन्छ त्यो बल्ब बाल्नु भयो भने कोठा न्यानो हुन्छ हिट फाल्छ त्यो तर यसले चाहिँ न्यानो हुँदैन यसले चाहिँ चिसो हुन्छ एउटा त्यति डिफ्रेन्स हुन्छ त्यसले गर्दा तिनी बल्ब चाहिँ अब अझै अलिकति त्यो 100 वाट छ भने त्यसले 100 वाट नै खाइदिन्छ त्यसको 100 वाट बल्ब भने 20 वाटले खाइदिन्छ त्यसले गर्दा चाहिँ यो अहिले बढी कुनै कुनै बाइकहरूमा पनि एलइडी अहिले एलइडी हेर्नै सकिँदैन एलइडी चाहिँ सबैमा एलइडी आँखा बन्द गरिदिइहाल्छ कुरो बुझ्यौ त बल्ब बल्ब त्यसपछि एउटा ट्युबलाइट ट्युबलाइट सिङ्गल ट्युबलाइट एउटा भनेको सिङ्गल के जस्तै अब अहिले त्यसको जमाना गइसक्यो अब ब्याङ्कहरू यताउता गयो भने अथवा ठुल्ठुलो फ्याक्ट्रीहरूमा गऱ्यो भने त धेरै लाइटको लागि प्रयोग गर्छ हामीले यहाँ पछि एउटा गर्छौँ हो यस्तो लामो जुन हुन्छ नि बल्ब देखेछौ हो यसलाई चाहिँ ट्युबलाइट भन्छ यो सिङ्गल ट्युबलाइट एउटा ट्युबलाइट अब यो के थियो त भन्दा यो ट्युबलाइट पहिला सुरुमा बिचमा यहाँ स्टार्टर प्रयोग गरेर यसरी स्टार्टर हुन्थ्यो यहाँ स्टार्टरमा यसरी दुईवटा पोइन्ट हुन्थ्यो अनि यहाँ चोक हुन्थ्यो यो चोकमा यसरी दुईवटा पोइन्ट प्रयोग गरिएको हुन्थ्यो यता बाहिरबाट आउँथ्यो एउटा सप्लाई यो चोकमा दिन्थ्यो यो चोकबाट आउट गरेर स्टार्टरमा जान्थ्यो यो स्टार्टरबाट लिएर गएर यता लगेर दिन्थ्यो हो यसरी यहाँ दिन्थ्यो अब यहाँ न्युट्रल आउँथ्यो न्युट्रल एउटा कमन गरेर यसरी जान्थ्यो भनेपछि अब लाइन आइसकेपछि यो स्टार्टरले झिप गरेर स्टार्ट गरिदिन्थ्यो अनि यो ट्युबलाइट बल्थ्यो त्यतिखेर यो आयो अनि त्यसपछि गएर यो बन्द भयो अहिले त देखिनै छोडेको छ अलि ठुल्ठुला ठाउँमा प्रयोग गरेको हुन्छ धेरै प्रकाश चाहिने ठाउँमा त्यसपछि आयो इलेक्ट्रोनिक ट्युबलाइट यसलाई यो सिङ्गल ट्युबलाइटमा फेरि इलेक्ट्रोनिक ट्युबलाइट आयो नि त्यस कारण दुईवटा अब इलेक्ट्रोनिक ट्युबलाइटमा यो एउटा चोक भयो नि चोकमा 4वटा पोइन्ट भयो नि बाहिरबाट फेज एउटामा दियो न्युट्रल एउटामा दियो अब यताबाट लिएर गएर के गर्यो त भन्दाखेरि यसमा लगेर दियो यताबाट लिएर गएर यसमा दियो यसलाई चाहिँ इलेक्ट्रोनिक्स भयो फेरि त्यसलाई चाहिँ स्टार्टर भन्दै थियो यसमा स्टार्टर चाहियो बिना स्टार्टरको फेज र न्युट्रलबाट बल्ने यसलाई चाहिँ के भन्छ त ट्युबलाइट ट्युब के हो यसलाई भन्छ ट्युबलाइट ट्युबलाइटमा सिङ्गल ट्युबलाइट र डबल ट्युबलाइट पहिला एउटा बल्ब लाग्ने आउँथ्यो अनि गएर एउटा दुईवटा बल्ब लाग्ने हुन्छ ब्याङ्कतिर गएर हेऱ्यो भने दुईवटा रड एक ठाउँ लगाएको हुन्छ कि हो त्यसलाई चाहिँ डबल ट्युबलाइट एउटा रड लाग्छ भने सिङ्गल ट्युबलाइट र डबल ट्युबलाइट नाम जान अहिले त्यति धेरै प्रयोगमा आउँदैन नि हो नाम जान यसलाई भनिन्छ ट्युबलाइट के भनिन्छ ट्युबलाइट अनि फङ्सन के हो त्यो सिङ्गल ट्युबलाइट अनि डबल ट्युबलाइट भनेको दुईवटा बत्ती बल्ने सिङ्गल ट्युबलाइट भनेको एउटा बत्ती बल्ने एउटा बत्ती बल्छ भने त्यसलाई सिङ्गल ट्युबलाइट दुईवटा बत्ती बल्छ भने त्यसलाई डबल ट्युबलाइट